नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाभित्र मात्र होइन, उपत्यकाभित्र नै नो हर्न अभियान सुरुवात भएको छ। पछिल्लो समय सवारी चालकहरूले जथाभावी रूपमा हर्न बजाउन थालेपछि काठमाडौँ महानगरपालिका र महानगरीय प्रहरी ट्राफिक कार्यालयको संयुक्त प्रयासमा काठमाडौँबाट नो हर्न अभियान सुरुवात गरिएको छ। यसअघि 2074 साल वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा नो हर्न अभियान सुरुवात भएको थियो, जुन निकै नै प्रभावकारी भएको थियो भने पछिल्लो समय नो हर्न फेरि खुकुलो भए जस्तो देखिन थालेको मात्र होइन, सवारी चालकले जथाभावी रूपमै र जहाँ पायो त्यहीँ हर्न बजाउन थालेपछि ट्राफिक प्रहरी कार्यालय र महानगरपालिकाले यो अभियान सुरुवात गर्यो। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। पछिल्लो केही समय यता काठमाडौँ उपत्यकामा गुड्ने सवारी साधनका चालकहरूले जथाभावी रूपमा हर्न बजाउन थालेका छन्। यसरी जथाभावी रूपमा हर्न बजाउन थालेपछि आइतबारदेखि काठमाडौँ उपत्यकामा पुनः नो हर्न अभियान लागू भएको छ। काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको सहकार्यमा उपत्यकामा ट्राफिक प्रहरीले पुनः नो हर्न अभियान सुरुवात गरेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीको कार्यालयमा आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह र काठमाडौँ ट्राफिक उपत्यका प्रहरी कार्यालयकी प्रमुख मीरा चौधरीले एक अर्काको सवारी साधनमा नो हर्न अङ्कित स्टिकर टाँसेर अभियानको प्रारम्भ गर्नुभयो। अभियान सुरु भएसँगै अनावश्यक रूपमा जथाभावी हर्न बजाउने सवारीलाई 500 रुपैयाँ जरिवाना गरिने भएको छ। सवारीको गम्भीर दुर्घटना हुने खतरा भएमा र सवारी गुडिरहँदा सडकको एक भागबाट अर्को भाग नदेखिने मोड आए मात्र हर्न बजाउन पाइनेछ। यस्तै जोखिमयुक्त मोडहरूमा छोटा हर्न मात्र प्रयोग गर्न पाइनेछ। सडक सुरक्षाका लागि सडक जनचेतना कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको नो हर्न अभियानका लागि महानगरपालिकाले विभिन्न किसिमका स्टिकर निर्माण गरी सवारी साधनमा टाँस्न समेत सुरु गरिसकेको छ। नो हर्न अङ्कित उक्त स्टिकरहरू सवारी साधन अनुसार फरक फरक डिजाइनमा बनाइएको छ। नो हर्न अभियान शुभारम्भ गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले हर्न बजाउँदा र नबजाउँदा ट्राफिक व्यवस्थापनमा धेरै फरक पर्ने बताउनुभयो। कार्यक्रममा नो हर्न अभियानका बारेमा प्रकाश पार्दै प्रमुख शाहले यस अघि नो हर्न अभियान सञ्चालन गरेसँगै जथाभावी हर्न बजाउने समस्या कम भएको भन्दै उहाँले सडकमा सवारी साधन चलाउँदा धैर्य राखी ट्राफिक नियमको पालना गर्न सवारी चालकहरूलाई आग्रह गर्नुभयो। ट्राफिक म्यानेजमेन्ट गर्नको लागि यो हर्न बजाउनु र नबजाउनु पनि धेरै फरक पर्दो रहेछ। तपाईँको एउटा व्यवस्थापन मिलाउनु चाहिँ ट्राफिक प्रहरीको निर्देशन दिँदै पनि हामी प्रायः चाहिँ ट्राफिक जाम हुँदाखेरि रातो बत्तीमा पनि हर्न बजाइदिने चलन धेरै देखिन्थ्यो। अहिले निकै कम भएको छ। अब तपाईँको एउटा सिस्टममा बगिरहेको हुन्छ भेहिकलहरू, जुन सिस्टम आफै पनि बगिरहेको हुन्छ, ट्राफिकले म्यानेज गरिरहेको हुन्छ, मान्छेले अगाडि केही अवरोध भएर नै रोकेको हुन्छ, जुन अवरोध हर्न बजाएर हट्दैन। त्यही भएर हामीले चाहिँ एउटा धैर्य बाटोमा गाडी कुदाउँदा बाइक कुदाउँदा अथवा यात्रा गर्दाखेरि एउटा धैर्य राख्नुपर्छ। हामी बिस्तारै जान पनि ठाउँमा पुगिन्छ, हतार नगरिकन धैर्य गरेर एउटा ट्राभल गऱ्यो भने आफ्नो स्थानमा सेवा भएर एकदमै खुसीका साथ पुग्न सकिन्छ भन्ने पनि जनचेतना यो कार्यक्रमलाई लाग्छ।
सवारी साधनमा प्रयोग भएका हर्नले यात्रुहरू तथा नागरिकहरूको मानसिक स्वास्थ्यमा समेत असर परिरहेको बताउँदै प्रमुख शाहले ट्राफिक लाइटमा तथा सवारी जाम भएको अवस्थामा समेत हर्न बजाउने कार्यलाई निरुत्साहित गरिनुपर्ने बताउनुभयो। अनि हर्नले एउटा डिस्टर्बेन्स मात्रै नभएर तपाईँको मेन्टल हेल्थमा पनि एकदमै धेरै असर पर्ने देखिन्छ। तपाईँ अफिस जाँदाखेरि, स्कुल कलेज जाँदाखेरि अथवा कतै जाँदाखेरि मान्छेको मेन्टल स्टेबिलिटी चाहिँ धेरै नै फरक पारेको, इरिटेसन पनि बढाउने, पेसेन्जरको मात्रै इरिटेसन नबढाउने मात्रै नभएर तपाईँको त्यहाँ कार्यरत कर्मचारीहरू, ट्राफिक प्रहरीहरूलाई पनि निकै नै डिस्टर्बेन्स भएको देखिन्छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख मीरा चौधरीले काठमाडौँ महानगरपालिकाले 2074 सालमा सुरु गरेको नो हर्न अभियान सुरुका दिनमा निकै प्रभावकारी भएको भए पनि कोभिड-19 लगायतका कारणले पछिल्लो समय प्रभावकारी कार्यान्वयन हुन नसकेकाले पुनः सञ्चालनमा ल्याएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले सुरु गरेको 2073 चैतमा यो कार्यक्रम पहिला सुरु गरेको थियो। विभिन्न कारणवश कोभिड लगायतका कुराहरूले हामी पुनः पुरानै अवस्थामा फर्किनको निम्ति सोसल वर्क डिपार्टमेन्टबाट तपाईहरू मार्फत हामी जुन आज कार्यक्रम लन्च गर्न जाँदैछौँ त्यसले नेपालको परिवेशमा डेफिनेटली एउटा फरक कथाहरूलाई बनाउनेछ भन्ने मैले आशा गरेको छु। यस्तै नो हर्न अभियानलाई थप प्रभावकारी बनाउनका लागि 15 दिने ट्राफिक स्वयंसेवक अभियान समेत सञ्चालन गरिएको छ। उक्त अभियानका लागि पद्मकन्या बहुमुखी क्याम्पस र कान्तिपुर डेन्टल कलेजका गरी 100 विद्यार्थीहरूलाई स्वयंसेवकका रूपमा खटाइएको छ। महानगरपालिका क्षेत्रभित्रका विशेष गरी 17 स्थानलाई लक्षित गरी स्वयंसेवकहरूलाई 15 दिनसम्म खटाइनेछ। ट्राफिक स्वयंसेवकहरूलाई समूह बनाएर पुतली सडक, कुमारी मोड, वीर अस्पताल, केशर महल, महाकाल मन्दिर, त्रिचन्द्र कलेज, शङ्करदेव कलेज, थापाथली, नयाँ सडक, पद्मोदय मोड, सिंहदरबार, माइतीघर, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की र बानेश्वरमा गरी 17 स्थानमा खटाइनेछ। यसै गरी ट्राफिक स्वयंसेवकहरूले महानगरपालिकाले उपलब्ध गराएका नो हर्न अङ्कित स्टिकर प्रत्येक सवारी साधनमा टाँस्नेछन्। यसका लागि महानगरपालिकाले स्टिकर टाँस गर्ने ठाउँ सफा गर्न कोलिन र रुमाल समेत स्वयंसेवकहरूलाई प्रदान गरेको छ। महानगरपालिकाले यसअघि 2074 साल वैशाख 1 गते काठमाडौँ उपत्यकालाई नो हर्न क्षेत्र घोषणा गर्न अभियान चलाएको थियो। महानगरपालिकाले थालेको नो हर्न अभियान तत्कालीन समयमा निकै प्रभावकारी थियो, तर कोभिड-19 को संक्रमणसँगै लामो समय भएको लकडाउनका कारण सवारी साधन सञ्चालन हुन नसकेको अवस्था र त्यसपश्चात भने नो हर्न अभियानलाई निरन्तरता दिन नसक्दा उपत्यकामा जथाभावी हर्न बजाउनेको संख्यामा वृद्धि हुँदै गइरहेको थियो। सोही कुरालाई मध्यनजर गर्दै महानगरपालिकाले फेरि नो हर्न अभियान प्रभावकारी रूपमा सञ्चालनमा ल्याएको हो। दर्शकबिन जथाभावी रूपमा हर्न बजाउनाले ध्वनि प्रदूषण मात्र होइन मानिसहरूको स्वास्थ्यमा समेत प्रतिकूल समस्या परेको तथ्याङ्कहरूले देखाएको छ। त्यही कारण पनि 2074 साल वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा हर्न निषेध क्षेत्र घोषणा गरेको थियो, जुन निकै प्रभावकारी थियो। कोभिड-19 सङ्क्रमण सुरुवात भएसँगै पछिल्लो समय केही यता हर्न बजाउन सुरुवात गरिएको छ। जथाभावी रूपमा सवारी चालकले हर्न बजाउन थालेपछि पुनः हर्न बजाउन निषेध अभियान सुरुवात गरिएको छ र जथाभावी हर्न बजाएमा 500 रुपियाँ जरिवाना समेत तोकिने भएको छ।
यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।